अहिले चाहिँ अहिले चाहिँ धेरै डिफ्रेन्स छ होइन नेपाल र इन्डियामा. तर पहिला म जतिखेर इन्डिया गएँ त्यतिखेर चाहिँ त्यस्तो डिफ्रेन्स चाहिँ थिएन. तर अहिले चाहिँ अब इन्डियासँग कम्पेयर गर्दा चाहिँ हामी त धेरै पछाडि छौँ होइन. अब इन्डिया चाहिँ अब पहिलाको तुलना गर्ने पनि त इन्डिया मुनि नै छ, अब अहिलेको तुलना गर्ने पनि त इन्डिया माथि छ होइन. होइन अब नेपाल त अब जहाँको त्यही छौँ हामी त, अब 3-4 वर्षपछि बल्ल लिग स्टार भइरहेको छ होइन. मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो पर्सनल ओपिनियन चाहिँ त्यस्तो धेरै चेन्ज चाहिँ भएको छैन नेपाली फुटबलमा चाहिँ. आफ्नो देशलाई अब बाहिर गएर चिनाउन सकेको छु होइन, त्यही नै ठुलो कुरा हो मेरो लागि. त्यहाँ चाहिँ अब नेपाल भन्दाखेरि चाहिँ रोहित भनेर मात्र चिन्दैन उनीहरू, रोहित चन्दै भन्नुपर्छ उनीहरूलाई चाहिँ. अब देशले चाहेको बेला बोलाएको बेला त अब सधैँ आउँछु, आउनै पर्छ. मेरो कतिवटा झगडा परेको छ क्लबमा होइन, क्लबले छोड्न मान्दैन, कुरा मिल्दैन उनीहरूसँग, उनीहरू पनि छोड्न चाहन्न. अब ठ्याक्कै इन्जोर भयो भने उनीहरूलाई पनि घाटा, त्यस्तो कुराहरू धेरै छन्। तर देशले चाहेको बेला जहाँ भयो भने कसो भयो भने आइन्छ. अब यो रङ्गशाला भत्किगर्दा त भत्किएको अब हेर्नु न, अब कति भइसक्यो अहिलेसम्म बनाउन सकेका छैन है, एकदम दुःख लाग्छ. देशमा एउटा स्टेडियम छैन, फुटबल स्टेडियम. त्यही हो देशले खै सरकारले केही गर्नुपर्ने हो, हाम्रो सरकारले एकदम सुस्त छ. अब जस्तो रङ्गशाला अहिलेसम्म बनाएको छैन, कति वर्ष भइसक्यो. अब यो सोच्दा चाहिँ एकदम दुःख लाग्छ. त्यही हो हाम्रो अब यसबाट थाहा हुन्छ हाम्रो हामी कति मुनि छौँ कति तल छौँ भने यहीबाट थाहा हुन्छ हाम्रो. त्यही हो देशबाट खेल्दा केही त अब जित्यौँ भने सबैलाई हुन्छ होइन. त्यो हाम्रो फर्स्ट टार्गेट भनेको त यो साफ च्याम्पियनसिपमै हो. अब त्यो अहिलेसम्म जित्न सकेको छैन, त्यही नै हो टार्गेट चाहिँ. अब त्यही नै हो साफ नै हो हाम्रो टार्गेट भनेको चाहिँ अहिले चाहिँ त्यही नै हो. अब आउने प्लेयरहरूलाई चाहिँ म के भन्छु भने लाइक अब प्रोफेसनल खेल्नु छ, तपाईँको सोच एकदम माथि छ भने चाहिँ डिसिप्लिन एकदम मेन्टेन गर्नुहोस्. म चाहिँ सुर्खेतको, सुर्खेतमा चाहिँ सिजनल अनुसार स्पोर्ट्स हुने, लाइक अब वर्ल्ड कप फुटबल वर्ल्ड कप हुँदा फुटबल, क्रिकेट वर्ल्ड कप हुँदा क्रिकेट खेल्ने. त्यही हुँदाहुँदा अब बिस्तारै सानोमा खेलिन्थ्यो, प्लस अब दाईको म चाहिँ दाईको हुन्छ नि अब पछि लाग्ने गर्थेँ. सो खेलियो त्यस्तै नै खेलियो, बिस्तारै खेल्दै अब एन्फामा सेलेक्ट भइयो. त्यही नै त्यसै एन्फामा सेलेक्ट भएपछि अनि त्यसपछि चाहिँ रेगुलर फुटबलमै लाग्यो भनौँ. सानोमा पानी परेको बेला खेल्नु होइन, साथीहरूसँग अब घरबाट भागेर गएर खेल्नु, गाली खानु, त्यस्तो कुरा त धेरै छ. मेरो बुवा चाहिँ पहिला इन्डियन लौरी हुनुहुन्थ्यो, त्यसले गर्दा अब बुवा इन्डियामा हुँदा अब म घरको कान्छो छोरा होइन, त्यसले गर्दा पनि अलिकति सजिलो हुन्थ्यो. अब यो ल्याइदिनु यत्रो ल्याइदिनु भनेपछि बुवाले चाहिँ ल्याइदिनुहुन्थ्यो. लाइक अब तर नर्मली हामी चाहिँ अब सानोमा खेल्दाखेरि चाहिँ त्यो रबरवाला गिटीवाला त्यो जुत्ता लगाएर खेल्थ्यौँ. पछि अलिकति बिस्तारै त्यहाँबाट त्यहाँ युज टु भएपछि पछि अनि निभियाको जुत्ता लगाएर खेल्न थाल्यो. त्यही नै त्यस्तै नै बलहरू पनि उतै अब इन्डियाबाट ल्याइदिनुहुन्थ्यो बुवाले, त्यही बल पनि त्यही निभियाकै हुन्थ्यो प्रायः जस्तो. सुर्खेतमा खेल्दाखेरि चाहिँ कस्तो थियो भने हामी अब जुनै पोजिसनमै खेल्ने, अब सबै किपरदेखि लिएर सबै पोजिसन अब जुनमा रमाइलो लाग्थ्यो त्यहीमा खेल्थ्यो. समयअनुसार हुन्छ नि, अब साथीहरूसँग खेल्दाखेरि अब रमाइलोलाई पनि खेलिन्थ्यो. त्यसले गर्दा सबै पोजिसन खेल्यो. पछि बिस्तारै एन्फाको सेलेक्सन हुँदाखेरि चाहिँ म खासमा स्ट्राइकरबाट सेलेक्ट भएको थिएँ. पछि त्यसपछि पोजिसन बिस्तारै चेन्ज हुँदै गयो, लास्टमा अब अहिले चाहिँ अब मिडफिल्ड खेलिरहेको छ. मैले एन्फामा सेलेक्सन चाहिँ दुईचोटि दिएको, पहिलोचोटि चाहिँ म लास्ट सेलेक्सनमा फालिदिएको थिएँ, त्यतिखेर अन्डर 10 दिएको थिएँ, पछि चाहिँ अन्डर 12 दिएको. फर्स्टमा चाहिँ त्यस्तो भयो, अनि सेकेन्डमा चाहिँ पछि क्षेत्रीयबाट सेलेक्ट भएर काठमाडौँ आयौँ. काठमाडौँ आएपछि हामीले लगभग 4-5 दिनको ट्रेनिङ गऱ्यौँ. हामी 3 आएको थियौँ, 3 2 चाहिँ उनीहरू फर्स्ट राउन्डबाटै उभयो आउट भयो. पछि म चाहिँ सेकेन्ड राउन्डमा पुगेपछि हामीले 4-5 दिन त्यस्तो ट्रेनिङ गऱ्यौँ. त्यतिखेर चाहिँ कोच चाहिँ हाम्रो श्याम थापा हुनुहुन्थ्यो, त्यतिखेर श्याम थापा कोचले त्यतिखेर ट्रेनिङ गराउनु भएको थियो. त्यही 5-6 दिनपछि चाहिँ हामी त्यतिखेर राजु साके सर पनि हुनुहुन्थ्यो, त्यतिखेर बुवा पनि आउनुभएको थियो काठमाडौँ. अनि त्यही भएर ठ्याक्कै त्यतिखेर म यता ट्रेनिङ सकाएर यता बुवासँग आएँ. अनि पछि राजु सरले चाहिँ फोन गरेर बुवाले भन्नुभएछ, ल छोरा यस्तो यस्तो भयो सेलेक्ट भएछ, अब 1-2 महिनापछि काठमाडौँ आउनुपर्छ, होस्टेलमा बस्नुपर्छ, यताउता ट्रेनिङ यताउता सबै भन्नुभयो. अनि त्यसपछि चाहिँ बल्ल थाहा भयो यो सेलेक्ट भयो भनेर. अनि त्यसपछि अब पछि 2 महिनापछि आएँ. 2 महिनापछि आएपछि सुरुमा चाहिँ एकदमै गाह्रो भयो, किनकि अब उता पश्चिमबाट अब एकदमै थोरै पश्चिमबाट एकदमै थोरै थियो प्लेयरहरू. अनि त्यसपछि त्यहाँ एडजस्ट हुन टाइम लाग्यो मलाई,
अनि त्यही हो, एक वर्ष चाहिँ एकदमै गाह्रो भएको थियो। पछि एक वर्षपछि चाहिँ बिस्तारै अब सबै साथीहरू हुँदै गयो, अनि त्यसपछि सजिलो भयो एन्फामा। सुरुमा मेरो रुममेट भनेको चाहिँ रितेश मल्ल, ऊ चाहिँ पाल्पाको हो, अनि सागर लामा, ऊ चाहिँ यता आरुबारीको, उनीहरू चाहिँ मेरो रुममेट थिए सुरुमा फर्स्टमा आउँदाखेरि। अनि रितेश र म चाहिँ अलिकति क्लोज थियौँ भनौँ न, रितेश र म चाहिँ ऊ पाल्पाको, म चाहिँ सुर्खेतको, अनि हामी चाहिँ सँगै हुन्थ्यौँ, जतिखेर सँगै हुन्थ्यौँ। त्यसपछि बिस्तारै अब अरू साथीहरू पनि हुँदै गयो, त्यसपछि सबै अब हाम्रो होस्टेलमा अब सबै राम्रो थियो भनौँ न। पछि चाहिँ म अलिकति क्लोज भएको चाहिँ विशाल श्रेष्ठसँग अलिकति क्लोज भएँ, अब अहिले पनि अब विशालसँगै क्लोज नै छु। एकदमै घरको अब माया लाग्थ्यो भनौँ न, धेरै माया लाग्थ्यो, धेरै मिस हुन्थ्यो, अब त्यहाँको सबै कुराहरू मिस हुन्थे। अब त्यहाँ अब फ्यामिलीदेखि लिएर साथीभाइदेखि लिएर खेल्ने यताउता सबै, त्यो अब त्यो ठाउँको सबै नै मिस हुन्थ्यो। पछि अब त्यसपछि दाइ काठमाडौँ आयो, काठमाडौँ आएपछि अलिकति हुन्छ रिलिफ टाइपको, अब जे छ फ्राइडे घर जानु पाउँथ्यो राति, अनि दाइसँग जान्थ्यो। त्यसपछि चाहिँ युज टु भयो भनौँ न। त्यसपछि म फर्स्ट इयर त मलाई एकदमै गाह्रो भएको थियो, किनकि म स्ट्राइकर खेल्थेँ, स्ट्राइकर खेलेर म एन्फामा सेलेक्ट भएको थिएँ त्यतिखेर। त्यसपछि अब हामी चाहिँ भर्खर नयाँ आएको थियौँ, अनि हामीभन्दा अगाडि चाहिँ त्यही विशाल निराजन मल्ल उनीहरूको ब्याच, उनीहरू हामी एउटै ब्याच हो, तर उनीहरू चाहिँ 2 वर्ष अगाडि परेको थियो अन्डर 10 अनि उनीहरू चाहिँ अब निखारिँदै आइसकेको थियो। अब उनीहरूसँग कम्पिट गर्दाखेरि अलिकति गाह्रो भएको थियो सुरुमा चाहिँ, किनकि स्ट्राइकरमा त्यस्तो धेरै चान्स चाहिँ पाइरहेको थिएन कि नयाँ आउनेहरूले। त्यसपछि अब मैले चाहिँ बिस्तारै अब सोचेँ कि अब स्ट्राइकरमा चाहिँ चान्स पाउन गाह्रो छ, अनि त्यसपछि मैले बिस्तारै पोजिसन चेन्ज गर्न थालेँ। अनि त्यसपछि मैले लेफ्ट डिफेन्स खेलेँ सुरुमा, अनि लेफ्ट डिफेन्स खेल्दा एक वर्षमा त एकदमै गाह्रो भयो। त्यतिखेर हाम्रोमा सविन्द्र श्रेष्ठ थियो, एकदमै राम्रो थियो ऊ, सविन्द्र श्रेष्ठ, अरू 2 पनि थिए। त्यतिखेर त एकदमै गाह्रो थियो मलाई, लगभग म एक वर्षमा त लगभग म इन्फादेखि आउट भइसकेको प्लेयर हो खासमा चाहिँ। पछि त्यो त्यतिखेर चाहिँ जुनियर लिग हुन्थ्यो होइन, त्यो जुनियर लिगमा सिलेक्ट भएपछि त्यतिखेर जुनियर लिगमा लाइक अब पर्फर्मेन्स राम्रै भयो, अनि त्यसपछि चाहिँ अब फेरि एन्फामा पऱ्यो भनौँ न। त्यतिखेर अब म आउट भइसकेको प्लेयर एन्फादेखि त्यतिखेर चाहिँ, अनि त्यसपछि बिस्तारै लेफ्ट डिफेन्समा म जम्न थालेँ। जमेपछि लेफ्ट डिफेन्स खेल्दै गर्दा पछि हाम्रो श्याम थापा सरले चाहिँ मेरो पोजिसन चाहिँ चेन्ज गरिदिनु, त्यतिखेर उहाँले चाहिँ ल अब नानी अब तिमी चाहिँ सेन्टर डिफेन्स खेल्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि सेन्टर डिफेन्समा ट्राई गर्दै गएँ, त्यसपछि त्यो पोजिसनमा पनि अब राम्रै गर्दै गएँ। त्यही एन्फामा हुँदाखेरि त्यस्तो छनहरू थियो। एन्फामा 12 हुँदाखेरि आएको थिएँ, अनि त्यही अब एक वर्षमा लगभग म आउट भइसकेको थिएँ होइन, त्यतिखेरसम्म त्यस्तो फुटबलमा ऊ थिएन मेरो। पछि लगभग अब 14 हुँदादेखि चाहिँ अलिकति फुटबलमा अलिकति फोकस भएको चाहिँ 14 हुँदाखेरि। त्यसपछि रेगुलर खेलि पनि रहेको थिएँ, त्यतिखेर पोजिसनमा खेलि पनि रहेको थिएँ, अब लाइक एएफसीको टुर्नामेन्ट पनि खेलेँ, यो सुब्रत कपहरू खेल्यो, त्यसपछि चाहिँ अलिकति ल है अब फुटबलमा लाग्छु जस्तो त्यतिखेर चाहिँ फिल भएको। घरमा चाहिँ एकदमै सपोर्टिभ हाम्रो चाहिँ, किनकि बुवा पनि अब पहिला अब खेल्ने, बुवा पनि खेल्नुहुन्थ्यो, अब मम्मीले चाहिँ अलिकति अब त्यस्तो नाइ चाहिँ नभन्ने होइन, तर सपोर्ट त गर्ने, तर अब छोराछोरीहरू यतिकै भागेर खेल्न जाँदा गाली त गर्नुहुन्छ नि, त्यस्तो चाहिँ हुन्थ्यो, तर सपोर्टिभ थियो, सबै सपोर्टिभ थियो। प्लस दाई पनि अब खेल्ने भएको भएर अब म त अब दाईको फुटस्टेपमा हिँडेको भनौँ न, एकदम सपोर्टिभ फ्यामिली। म चिन्नमा चाहिँ हाम्रो ब्याचको चाहिँ त्यतिखेर 3 टिममा डिभाइड गरेको थियो, एउटा मनाङ मर्स्याङदी, एउटा सङ्कटा, अनि एउटा मचिन्द्र। अनि त्यस्तो डिभाइड गर्दा हामी 8 चाहिँ हामी मचिन्द्रमा परेको थियौँ। अनि त्यतिखेर हाम्रो विशाल राई, म, रूपेश केसी, अनि उनीहरू हामी चाहिँ अलि 8 थियौँ एन्फा हाम्रै ब्याचमा। सुरुमा त अब भर्खर हामी त यङै थियौँ त्यतिखेर होइन, अनि भर्खर अब लिग खेल्न पाइरहेको थियो, पाउनेवाला थियो त्यतिखेर, त्यो एकदम हामी त एक्साइटेड थियौँ त्यतिखेर। प्लस हाम्रो टिम चाहिँ अलिकति एभरेजै थियो, अलि अरू उता हाम्रो कर्ण लिम्बुदाईहरू पनि हुनुहुन्थ्यो त्यतिखेर टिममा। त्यस्तो गाह्रो चाहिँ भएन भन्नुपर्छ, किनकि सबै हाम्रो अब 8 त प्लेइङ सेटमै हुन्थ्यो प्रायः जस्तो, अनि हामी त अब एकअर्कालाई चिन्ने जान्ने सबै थाहा पाएको भएर अलिकति सजिलो भएको थियो लिग खेल्न चाहिँ। त्यतिखेर हामीले चाहिँ लिगमा राम्रै गरेको थियौँ मचिन्द्रबाटमा चाहिँ, फर्स्टमा सिलेक्सन भएर आयौँ। अनि हामी त्यतिखेर चाहिँ फर्स्ट पहिलो वर्ष चाहिँ हामी नोभेल एकाडेमीमा पऱ्यौँ,
त्यतिखेर हाम्रो चाहिँ बिहान ट्रेनिङ गरेर हामी दिउँसो चाहिँ स्कुल जान्थ्यौँ त्यतिखेर। अनि पछि सेकेन्ड इयर चाहिँ हामी तक्षशिलामा पढ्यौँ, अनि त्यहीबाट हामीले एसएलसी पनि त्यहीँबाट दिएको। हाम्रो ब्याचको लगभग आधीभन्दा धेरैले चाहिँ एसएलसी त्यहीँबाट दिएको। त्यही म्यानेज चाहिँ अब गरियो भनौँ, किनकि हाम्रो स्कुल चाहिँ दिउँसो हुन्थ्यो, अनि त्यही बिहान ट्रेनिङ हुन्थ्यो, बेलुका ट्रेनिङ हुन्थ्यो, बिहान ट्रेनिङ गरेर अब खानासाना खाएर हामी स्कुल गइहाल्थ्यौँ। अब त्यो धेरैले चाहिँ अलिकति पढाइलाई चाहिँ धेरैले अलिकति सिरियस लिएन, तर थोरैले मात्र पढाइलाई चाहिँ अलिकति सिरियस लिएथ्यो। त्यसमा अब विशाल श्रेष पनि पर्छ, लाइक अब म चाहिँ उसको सङ्गतले भनौँ न, सङ्गतले उसँगै थिएँ, त्यो मेरो पनि अलिकति ठिकै थियो, तर धेरै थोरैले चाहिँ यो पुरलले गर्दा पढाइलाई चाहिँ अलिकति ऊ गरेको जस्तो लाग्छ मलाई त्यतिखेर चाहिँ। अब अहिले पनि खासै त्यस्तो चाहिँ पढाइलाई चाहिँ त्यस्तो फोकस चाहिँ गर्छ जस्तो लाग्दैन खेल्ने खेलाडीहरूले चाहिँ। त्यो हामीले अब हामीलाई पनि थाहा छ होइन, अब हजुरहरूलाई पनि थाहा छ होला, त्यस्तै छ। पढाइलाई चाहिँ अब निरन्तरता दिनुपर्ने थियो। अब मैले चाहिँ बाह्र चाहिँ रेगुलरै दिएको थिएँ, अब बाह्र पछि चाहिँ अलिकति निरन्तरता दिन सकिनँ, किनभने म बाहिर खेल्ने भएर अब यहाँ अब लाइक अब इक्जाम पर्ने होला उता अब मेरो ऊ नहुने, त्यसले गर्दा मेरो चाहिँ पढाइ चाहिँ त्यो बाह्र पछि चाहिँ निरन्तरता भएन। ब्याचलर चाहिँ जोइन गरेको थिएँ तर त्यस्तै भयो। हाम्रो ब्याचको लाइक म त अब हाम्रो ब्याचको वान अफ द बेस्ट ब्याच नै भन्छु एन्फाको चाहिँ। हाम्रो ब्याच चाहिँ एकदमै राम्रो राम्रो प्लेयरहरू थियो, तर अब अहिले चाहिँ अब धेरै कारणहरू छ होइन, धेरै कारणले गर्दा कोही विदेशी कोही कता छन् कोही कता छन्, तर त्यतिखेर चाहिँ हाम्रो ब्याच चाहिँ मलाई चाहिँ एकदम वान अफ द बेस्ट नै लाग्थ्यो। अब त्यस्तो टुर्नामेन्टहरू हामीले खेल्दा चाहिँ हामीले सुब्रत कपहरू खेल्यौँ, सुब्रत कप जित्यौँ, त्यसपछि अन्डर 16 एफसी च्याम्पियनसिपको क्वालिफायर खेल्यौँ। मलाई चाहिँ एकदमै त्यो स्मरणीय क्षण हुन्छ नि जुन अहिले चाहिँ हाम्रो ब्याचको लाग्ने भनेको मलाई त्यही अन्डर 16 हो। त्यतिखेर हामी इरानमा थियो त्यतिखेर, हामीले जस गेम्सहरू चाहिँ हार्यौँ तर हामीले चाहिँ खेल्यौँ, राम्रो खेल्यौँ जस्तो लाग्छ त्यतिखेर चाहिँ। एकदम स्ट्रङ टिमहरू थियो, त्यो क्षण चाहिँ अलिकति मलाई एकदमै याद छ, ताजै छ भनौँ न। मलाई अन्डर 19 चाहिँ खासै त्यस्तो याद छैन, अन्डर 19 नेपालमै भएको थियो तर त्यो चाहिँ खासै याद छैन, तर अन्डर 16 चाहिँ मलाई याद छ एकदमै एकदमै हुन्छ नि त्यो कहिलेकाहीँ सोच्दाखेरि चाहिँ पुरा झल्झली सबै पुरा याद हुन्छ त्यो अन्डर 16 चाहिँ। हामी अन्डर 16 खेल्दा नै हाम्रो अब गुरुहरू हुनुहुन्थ्यो, हाम्रो सुनिल श्रेष्ठ, किशोर केसी गुरुहरू, अरू गुरुहरू पनि हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ कुरा गर्नुहुन्थ्यो अब चाहिँ यसले चाहिँ अब लिग खेल्न सक्छ है भनेर उहाँहरूले कुरा गर्नुहुन्थ्यो, तर म चाहिँ रेडी थिएन जस्तो लाग्थ्यो त्यतिखेर। अन्डर 16 वर्ष थियो त्यतिखेर होइन, त्यतिखेर अब धेरै राम्रो राम्रो प्लेयरहरू थियो हाम्रो नेसनल टिममा पनि त्यतिखेर। त्यही हो, पछि बिस्तारै खेल्दै जाँदा अब 16 खेलेपछि हाम्रो यहाँ एकचोटि प्रधानमन्त्री कप भएको थियो त्यतिखेर। नेपाल रेड र नेपाल ब्लू थियो, हामी चाहिँ ब्लूबाट खेलेथ्यौँ। अनि त्यो टुर्नामेन्ट खेलिसकेपछि चाहिँ ल है म चाहिँ अब खेल्न सक्छु है लिग भनेर चाहिँ त्यतिखेर फिल भएको। त्यसपछि अनि त्यसपछि मसिन्द्रमा साइन भयो, त्यस मसिन्द्रबाट खेल्यो लिग, अलिक पनि राम्रै भयो। खासमा चाहिँ लक्ष्य चाहिँ अब त्यति चाँडो चाहिँ लक्ष्य चाहिँ बनाइसकेको थिएन नेसनल लिगमा, लाइक अब हाम्रो चाहिँ सोच त अब नेसनल लिगबाट खेल्ने हुन्थ्यो, तर त्यति चाँडो चाहिँ मैले बनाइसकेको थिएन। पछि त्यही प्रधानमन्त्री कप खेल्दाखेरि चाहिँ त्यहाँको ब्लू नेपाल ब्लूमा खेल्यो होइन, नेपाल निलोमा खेलेपछि त्यसपछि हाम्रो क्लोज क्याम्प भएको थियो। अनि त्यसपछि उहाँहरूले अब कोच त्यतिखेर हाम्रो कोच योगेन्द्र सुवाल हुनुहुन्थ्यो क्या सायद है, मलाई जहाँसम्म लाग्छ योगेन्द्र सुवाल, अनि हाम्रो त्यतिखेर उपेन्द्र सर पनि हुनुहुन्थ्यो होला सायद। अनि त्यतिखेर क्याम्पमा बोलाउनु भयो, क्याम्पमा बोलाएपछि जस मेरो अब राम्रै थियो, पर्फर्मेन्स त राम्रै थियो तर अलिकति यङ भएको भएर अलिकति मलाई चाहिँ त्यस्तो लागेको थियो, अलिकति गाह्रो हुन्छ कि जस्तो लागेको थियो, तर अब कोचहरूले चाहिँ मलाई चान्स दिनुभयो त्यतिखेर चाहिँ। मैले लिग खेल्नुभन्दा अगाडि मैले नेसनल लिगबाट खेलिसकेको थिएँ, अनि उहाँहरूले चान्स दिनुभयो, चान्स दिएपछि म फर्स्टमा लेफ्ट डिफेन्स चाहिँ खेलेको थिएँ त्यतिखेर। अञ्जन दाई लेफ्ट डिफेन्स रेगुलर अब खेलिराख्नु भएको थियो तर ठ्याक्कै त्यतिखेर इन्जुर हुनुभयो, लाइक अब भनौँ न म लक्की भएँ भनौँ न, लकले साथ दियो, अब चान्स पाएँ, ठ्याक्कै चान्स पाएँ, किनकि त्यतिखेर रविन श्रेष्ठ पनि हुनुहुन्थ्यो। रविन श्रेष्ठ दाईलाई अब हुन्छ नि नखेलाएर मलाई खेलाउनु भयो त्यतिखेर, अब केही देख्नुभयो होला उहाँहरूले, केही अब एक्स्ट्रा फ्याक्टर देख्नुभयो होला होइन। ठ्याक्कै चान्स पाएँ, अब चान्स पाउँदा अब त्यसलाई युटिलाइज गरेँ भनौँ न मैले, त्यसो पर्फर्मेन्स राम्रो पनि भयो। अनि त्यसपछि चाहिँ फिल भयो अब म चाहिँ रेडी छु,
भन्ने चाहिँ फिल भयो. त्यसपछि रेगुलर खेलिरहेँ. डेब्यू चाहिँ यहीँ काठमाडौँमा दसवटा रङ्गशालामा भएको थियो. त्यति एफसी च्यालेन्ज कपको क्वालिफायर थियो अनि प्यालेस्टाइनसँग थियो म्याच. अनि त्यतिखेर डेब्यू गर्ने चाहिँ म र हाम्रो चेतन घिमिरे दाइ, हामी दुईजना डेब्यू गरेका थियौँ. त्यतिखेर अब क्षण भन्नुपर्दा अब फर्स्ट टाइम सिनियर टिमबाट खेल्दा त्यो क्षण त अब डिफ्रेन्ट नै हुन्छ. नेसनल टिममा अब देशको लागि खेल्दा त्यो क्षण चाहिँ डिफ्रेन्ट नै हुन्छ. अब त्यो हुन्छ नि, शब्दमा अब व्यक्त गर्न सकिनँ. त्यो एकदमै खुसी थिएँ त्यतिखेर. अब डेब्यू गर्न पाएँ, त्यत्रो पुरा फुल थियो स्टेडियम पनि, होइन, त्यत्रो फुल स्टेडियममा खेल्न पाएँ. एकदमै एक्साइटेड थिएँ त्यतिखेर, एक्साइटेड प्लस नर्भस. त्यही फर्स्ट सिजन खेलेँ म सिनियरमा. त्यसपछि चाहिँ हाम्रो गोल नेपालको विक्रम थापा दाईले चाहिँ, र भाइ यस्तो यस्तो छ, आई लिगको टिम हो भर्खर आएको, अब उनीहरू इन्ट्रेस्टेड छ यताउता भन्नुभयो, होइन. म पनि अपर्च्युनिटी खोजिरहेको थिएँ. ठ्याक्क अब त्यो अपर्च्युनिटी पाएपछि ठ्याक्क हामी गयौँ उता इन्डिया, गयौँ इन्डियाको बेङ्गलोरमा एचएल स्पोर्ट्स क्लब भन्ने थियो. अनि त्यहाँ गएपछि त्यस्तो अफिसियल्ली ट्रायल चाहिँ भएन. लाइक अब कोच आयो, कोचले अब सडन ड्रिलहरू गरायो, यताउता गरायो, होइन. अनि त्यो गराएपछि अब त्यो मैले गरेँ. त्यो गरेपछि कोचहरू चाहिँ अलिकति इम्प्रेस भयो. इम्प्रेस भएपछि त्यसको दुई दिनपछि चाहिँ अब साइन गर्ने भन्यो. अनि त्यसरी साइन गऱ्यो अनि अहिले खेल्यो त्यही हो. तर अब त्यो विक्रम दाईलाई चाहिँ त्यसको लागि चाहिँ सम्झिन चाहन्छु, किनभने विक्रम दाईले अब त्यो ल्याउनु भयो, होइन, त्यो अपर्च्युनिटी मलाई दिनुभयो. त्यहीले गर्दा अब देश बाहिर अब खेल्न सक्यो भनौँ न. अब अहिले चाहिँ कस्तो लाग्छ भने अब हामीले अब त्यही सिक्ने त हो नि, होइन. मलाई चाहिँ त्यस्तो फिल हुन्छ, अब बिस्तारै त्यही कुरालाई अब सिक्दैछु. त्यही कुरालाई लिएर अब हामी त बस्नु त भएन, यत्तिकै आफ्नो गेम त अब खेल्न छोड्नु भएन, होइन. त्यसले गर्दा जे होस् अब त्यो भइसकेपछि एक वर्ष चाहिँ मलाई गाह्रो भएको थियो. अलिकति त्यो उमा आउन, आफ्नो फर्ममा आउन अलिकति गाह्रो भएको थियो. तर त्यही हो, आफूभित्र अब इच्छा शक्ति हुनु पऱ्यो, होइन, हार्डवर्क गर्नु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो. डिसिप्लिन भएपछि अब त्यही हो, मेन्टेन गर्नु पऱ्यो. त्यसपछि चाहिँ म एक वर्षपछि चाहिँ आफ्नो लयमा आएँ. त्यो तर एक वर्ष चाहिँ अलिकति गाह्रै भएको थियो भन्नुपर्छ. त्यतिखेर चाहिँ हामी त फाइनल पुग्छौँ भनेर खेलिरहेको थियौँ, पुग्नै पर्छ भनेर खेलिरहेको थियौँ. त्यो गेम चाहिँ राम्रो भइरहेको थियो. अब खेल्दा खेल्दै अब ठ्याक्क हामीले अब गोल पनि अब त्यस्तै खायौँ, होइन, अलिकति अब दुर्भाग्य भन्नुपर्छ अब कि त्यस्तै गोल पनि त्यस्तै खायौँ. खाएपछि हामीले चान्सेसहरू त हामीले पाएको थियौँ, तर अब त्यसलाई युटिलाइज गर्न सकेनौँ. ठ्याक्क पेनाल्टी पायो, पेनाल्टी मिस भएपछि त अब त्यत्रो दर्शक अगाडि, होइन, अब पेनाल्टी मिस भएपछि त अब म चाहिँ पुरा आउटै भइसकेको थिएँ त्यतिखेर. ब्ल्याकआउट हुन्छ नि अब लाइक. अनि अरू प्लेयरहरू चाहिँ पनि त्यस्तै भएको थियो जस्तो लाग्छ मलाई, किनकि अलिकति लास्ट लास्टतिर हामीले पेनाल्टी पाएको थियौँ. त्यो भएपछि अब त्यो त्यस्तै भयो, दुर्भाग्य भयो. त्यसपछि अलिकति खेल्न चाहिँ लास्टसम्म ट्राई चाहिँ गरेको थियो अरू प्लेयरहरूले, होइन, तर त्यही हो, अब के भन्नु, लकले साथ दिएन भन्नुपर्छ. मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो पर्सनल ओपिनियन चाहिँ त्यस्तो धेरै चेन्ज चाहिँ भएको छैन नेपाली फुटबलमा चाहिँ, किनकि हाम्रो खेल्ने स्टाइल अझ पनि त्यही छ, चेन्ज छैन. किनकि कुनै पनि चेन्ज छैन. अब हाम्रो अब देशमा अब अहिले हुनुहुन्छ धेरै कोचेस, ए लाइसेन्स कोचेसहरू त हुनुहुन्छ. अब उहाँहरूले त अब आफ्नो एउटा फर्मेसन लिएर त्यसलाई अब डेभलप गरेर त्यसरी खेल्ने गराउने हो नि त. तर हाम्रो नेपालमा चाहिँ त्यस्तो अझै पनि छैन जस्तो लाग्छ मलाई, किनकि अब हुन त म अब बाहिर खेल्ने भएको भएर मलाई अब अलिकति त्यो डिफ्रेन्ट कोचेसहरूले ट्रेन गरेको भएर उनीहरूको स्टाइल थाहा भएको भएर हुनसक्छ, होइन. तर नेपाली फुटबलको अलिकति खेल्ने स्टाइल चाहिँ त्यस्तो साह्रो चेन्ज भएको चाहिँ मलाई लाग्दैन. हाम्रो डोमेस्टिक स्ट्रक्चरदेखि लिएर सबै अब त्यो राम्रो व्यवस्थित हुनु पऱ्यो, होइन, सुरुमा चाहिँ. अनि त्यसपछि प्लेयरहरूले चाहिँ, प्लेयरहरूको कुरा गर्दा चाहिँ हाम्रो नेपालमा चाहिँ अब अरू स्पोर्ट्सकै चाहिँ त्यति थाहा छैन मलाई, तर फुटबलमा चाहिँ अलिकति डिसिप्लिनको चाहिँ कमी छ. त्यो चाहिँ मेन्टेन गर्नैपर्छ. त्यो गरेन भने अब कसरी डेभलप गर्ने आफूले, होइन. आफ्नो डिसिप्लिन मेन्टेन भनेको अब सबै कुरामा डिसिप्लिन मेन्टेन गर्नु पर्ने, आफ्नो खानेदेखि लिएर सुत्ने, बस्ने, घुम्ने, सबैको डिसिप्लिन मेन्टेन त गर्नु पऱ्यो. त्यो मेन्टेन भएपछि बल्ल अनि आफ्नो फर्दर अब ग्रोथ हुने हो. त्यो चाहिँ अलिकति मैले नेपाली प्लेयरहरूलाई चाहिँ त्यो चाहिँ कमी देख्छु. त्यो चाहिँ अलिकति डिसिप्लिन प्लस हार्डवर्क, अब एज अब इफ अब तिनीहरू अब इफ प्लेयरहरू प्रोफेसनल खेल्ने हो, बाहिर खेल्ने हो, अब अलिक राम्रो लिगमा खेल्ने हो भने त उनीहरूले यो फलो गर्नैपर्छ. गरेन भने त अब जहाँ छ त्यहीँको त्यहीँ हुन्छ. अब त्यस्तो
खेलमा त्यस्तो खासै त्यस्तो ग्रोथ चाहिँ हुन जस्तो लाग्छ मलाई. अब हामीले अब तपाईँहरूले पनि देख्नुभयो होला धेरै, अब कति छ हाम्रोमा अहिले प्लेयरै छैन भनौँ न, अहिले त लिगमा कति नै छ र प्लेयर, त्यस्तो धेरै प्लेयर त छैन. हुन त अब लिग पनि 3-4 वर्षपछि भयो. त्यही हो, प्लेयरले पनि आफ्नो तर्फबाट चाहिँ दिनैपर्छ. प्लेयरले आफ्नो तर्फबाट दिएन भने त अब त्यो डेभलप त हुँदै हुँदैन. त्यो प्लेयरले चाहिँ रियलाइज गर्नुपर्छ कि हामीले यो गर्नुपर्छ है, हामी यो यस्तो गर्ने प्रोफेसनल खेल्यो भने हामीले यो गर्नुपर्छ, यो फलो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, त्यो चाहिँ सोच्नै पर्छ. अब जहाँ पनि हुन्छ प्लेयरहरू लाइक अब लेजी प्लेयर, हार्ड वर्किङ प्लेयर, अब यस्तो यस्तो प्लेयर जहाँ पनि हुन्छ होइन, तर अब कुन समयमा के गर्ने त्यो चाहिँ दिमागमा हुन्छ कि उनीहरू, त्यो चाहिँ उनीहरूले मेन्टेन गरेर बसिरहेको हुन्छ कि, त्यसले गर्दा त्यो चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो अहिले चाहिँ प्लेयरहरूमा चाहिँ. लाइक पर्ने बेला चाहिँ अब जो डिजर्भ गर्छ त्यो पर्ने हो, त्यसलाई सिलेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. अब चाहिँ ट्रेनिङ गराउँदा चाहिँ कहिलेकाहीँ चाहिँ अब कहिले अब फिजिकल हुन्छ, कहिले विथ बल हुन्छ, कहिले हुन्छ होइन, त्यति बेला चाहिँ कहिलेकाहीँ चाहिँ फिल हुन्छ, कहिलेकाहीँ चाहिँ अल्छी लाग्छ जस्तो त्यस्तो हुन्छ. तर सुरुमा मात्रै अब किनकि बिहान ट्रेनिङ हुँदाखेरि भर्खर उठेर खाजा खाएर गएको हुन्छ होइन, गएपछि अलिकति अल्छी त लाग्छ बिहान, अनि पछि वार्म अप गरिसकेपछि चाहिँ अनि त्यस्तै ठिक हुन्छ. ट्रेनिङ गराउने स्टाइल चाहिँ लगभग सेमै छ, त्यस्तो भास्ट डिफ्रेन्स चाहिँ छैन, लगभग सेमै हो. तर अब ट्रेनिङ गराउँदाखेरि युज गर्ने अब टुल्सहरूदेखि लिएर सामानहरूदेखि लिएर अब त्यो चाहिँ अलिकति फरक छ, किनकि अब हाम्रो नेपालमा धेरै नै हामी त त्यस्तो कुरामा धेरै नै पछि छौँ अहिले. अहिले बिस्तारै अब भर्खर भर्खर अब अहिले अस्ति साफ खेल्ने बेला भर्खर भर्खर हाम्रो अब भर्खर अलिअलि सामानहरू चाहिँ आएको छ होइन, अब त्यसलाई युज गरिराख्नु भएको छ, त्यो अब बिस्तारै हुन्छ होला, अब त्यही लेभलमा आउँछौँ कि बिस्तारै हामी. नत्र ट्रेनिङ गराउने स्टाइल चाहिँ लगभग उस्तै नै हो, त्यस्तो भाष डिफ्रेन्स चाहिँ छैन. अहिले चाहिँ धेरै डिफ्रेन्स छ होइन नेपाल र इन्डियामा, तर पहिला म जतिखेर इन्डिया गएँ त्यतिखेर चाहिँ त्यस्तो डिफ्रेन्स चाहिँ थिएन लगभग, त्यतिखेर हामी त लगभग उही लगभग अलिअलि अलिकति डिफ्रेन्स होला होइन, त्यतिखेर त लगभग हामी एउटै लेभलमा थियौँ जस्तो लाग्छ त्यतिखेर चाहिँ. तर अहिले चाहिँ अब इन्डियासँग कम्पेयर गर्दा चाहिँ हामी त धेरै पछाडि छौँ होइन. अब इन्डिया चाहिँ अब पहिलाको तुलना गर्ने पनि त इन्डिया मुनि नै छ, अब अहिलेको तुलना गर्ने पनि त इन्डिया माथि छ होइन. त्यसले गर्दा म चाहिँ कसरी हेर्छु भने एज अ फ्यान बेस हेर्ने भने चाहिँ इन्डोनेसिया धेरै माथि नै छ, मलेसिया प्रोफेसनल वाइज हेर्ने भने मलेसिया अलि माथि नै छ, अब इन्डिया अहिले पैसा हेर्ने भने इन्डिया अलि माथि छ होइन. अब नेपाल त अब जहाँको त्यही छौँ हामी त, अब 3-4 वर्षपछि बल्ल लिग स्टार्ट भइरहेछ होइन. त्यसले गर्दा त्यस्तरी अब यो यहाँ छ यो यहाँ छ भन्नुभन्दा पनि अब त्यही फ्यान प्रोफेसनल अनि पैसाको हिसाबले चाहिँ म हेर्छु तिनीहरूलाई. इन्डोनेसियाको यात्रा चाहिँ मेरो फर्स्टमा हाम्रो नवीन चित्रकार उहाँ चाहिँ मसिनरको लाइक एडभाइजर समथिङ गेम हुनुहुन्थ्यो होइन त्यतिखेर, अनि उहाँ चाहिँ मेरो अब मेरो पनि एडभाइजर भनौँ न, हामी चाहिँ नजिक हुनुहुन्थ्यो. अनि सुरुमा चाहिँ सन्तोष आउखला दाइ जानुभएको थियो इन्डोनेसिया, अनि सन्तोष आएपछि अनि उहाँले चाहिँ मलाई भन्नुभयो यस्तो यस्तो छ अब के जान्छौ त भनेर भन्नुभयो. अनि त्यसपछि गइयो उता, गएपछि मैले सुरुमा ट्रायल दिएको भनेको अरेमा एफसीमा दिएको थिएँ लाइक 1 विक दिएँ, त्यसपछि अनि त्यहाँबाट चाहिँ अर्को पिएसपिएस पेकेनबारुमा त्यो क्लबमा गएर लगभग म 1 महिना बसेँ, 1 महिना ट्रायल दिएँ. 1 महिना ट्रायल दिँदा त्यो छ एकदमै अलिकति छ भनौँ गाह्रो छ भनौँ न, लाइक अब खाना नमिल्ने, भाषा नमिल्ने, उनीहरू इङ्ग्लिस पनि खासै नबोल्ने त्यतिखेर है. अनि त्यसपछि एकदमै गाह्रो भएको थियो 1 महिना चाहिँ मलाई. पछि ट्रायल दिँदा अब पछि एउटा टुर्नामेन्ट भयो, त्यो टुर्नामेन्ट खेलेपछि बल्ल अनि साइन गऱ्यो उनीहरूले. नत्र 1 महिना चाहिँ एकदमै गाह्रो भएको थियो म लगभग त्यतिखेर, मैले चाहिँ ल है म अब नेपाल फर्किन्छु जस्तो फिल भइसकेको थिएँ 1 महिनामा. 1 महिना लामो ट्रायल त अब अहिलेसम्म कसैले पनि दिएछन् होला होइन. अनि त्यो त्यतिखेर चाहिँ त्यस्तो फिल भएको थियो. पछि ठ्याक्क त्यो साइन गरेपछि अनि लिग स्टार भयो, लिग खेलेँ, अनि हाफ सिजनपछि मैले चेन्ज गरेँ पर्सिजा जकार्ता गएँ हाफ सिजनपछि. अनि त्यसपछि त्यहीँ छु, पर्सिजामै छु, बिचमा मलेसिया गएको थिएँ तर फेरि अनि पर्सिजामै छु अहिले. पहिलो सिजन चाहिँ पर्सिजा लगभग बटममै थियो, बटममा थियो. त्यसपछि हामी 4-5 जना प्लेयर गयो, पछि अनि चेन्ज गऱ्यो यताउता, कोच पनि चेन्ज गऱ्यो सायद. अनि त्यसपछि चाहिँ हामी चाहिँ त्यतिखेर चाहिँ रेलिगेसनमा बाटो बच्यौँ. अनि
बिस्तारै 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 यो लेभलमा पुगेको भन्नुपर्छ पर्सि चाहिँ, किनकि सुरुमा चाहिँ त्यस्तो राम्रो चाहिँ थिएन, लाइक अब फाइनेन्सियल्लीदेखि लिएर सबै कुरा, फ्यान चाहिँ एकदमै राम्रो थियो होइन त्यति पहिलेदेखि नै, तर फाइनेन्सियल्लीदेखि लिएर प्लेयरहरू अलिकति अब राम्रो प्लेयरहरू चाहिँ थिएन पहिला पनि, लाइक एभरेज टिम भनौँ न पहिला, अहिलेको यो दुई वर्ष चाहिँ लास्ट टु इयर्स चाहिँ अलिकति राम्रो भएको, फ्यानहरू चाहिँ एकदमै राम्रो छ त्यहाँ, लाइक अब प्लेयरहरूलाई चाहिँ माया गर्छ भनौँ न, उहाँ प्लेयरलाई माया गर्ने, क्लबलाई माया गर्ने एकदमै त्यो चाहिँ राम्रो छ, फ्यान कल्चर चाहिँ एकदमै राम्रो छ त्यहाँ। आफ्नो देशलाई अब बाहिर गएर चिनाउन सकेको छु होइन, त्यही नै ठुलो कुरा हो मेरो लागि। त्यतिखेर चाहिँ एकदमै एकदमै खुसी थिएँ भनौँ न, त्यतिखेर मेरो दाइ पनि थियो नि, अब लाइक अब फ्यामिलीसँगै सेलिब्रेट गर्न पाएँ थियो, एटलिस्ट अब आउनु भयो नि दाइ थियो त्यतिखेरसँग चाहिँ, जस वान अफ द अब मेरो वान अफ द बेस्ट मुमेन्ट इन माई लाइफ भन्नुपर्छ त्यो चाहिँ। अब जे त्यही हो, देशलाई चिनाउन पाएको छु म बाहिर गएर होइन, एटलिस्ट अब केही त अब गर्न सकेको छु देशको लागि भनौँ न, लाइक चिनाउन पाएको छु। अब एउटा इन्सुरेन्स भन्छु म हजुरलाई, लाइक सुरुमा जाँदाखेरि नेपाल कहाँ पर्छ भनेर थाहा थिएन कि उनीहरूलाई, कहिले पनि यो इन्डिया हो भनेर सोध्थ्यो कि मलाई चाहिँ होइन, म चाहिँ होइन इन्डिया इन्डिया फरक हो नेपाल फरक होहरू भन्थेँ, तर अब अहिले चाहिँ त्यहाँ चाहिँ अब नेपाल भन्दाखेरि चाहिँ रोहित भनेर मात्रै चिन्दैन उनीहरू, रोहित चन्दै भन्नुपर्छ उनीहरूलाई चाहिँ, फेरि अहिले चाहिँ त्यतिसम्म चाहिँ जे छ भनौँ न त्यति अब गर्न पाएको छु त्यो चाहिँ मेरो लागि एकदम ठुलो कुरा हो। मैले त्यो सोचेकै थिएन किनकि हामी त अब फुल्ली फोकस त्यो लास्ट म्याचमा थियौँ, लास्ट म्याच जित्नै पर्ने च्याम्पियन हुनुलाई होइन, त्यो फुल्ली फोकस चाहिँ त्यो उमै थियौँ हामी, फाइनल म्याचमै थियौँ, पछि नि म चाहिँ अलिकति बाहिरपट्टि थिएँ, ठ्याक्क मेरो नाम एनाउन्स भएको रहेछ मलाई थाहा थिएन, अनि पछि प्लेयरहरू तानेर लै भल्ल नि थाहा भयो मैले पाएछु भनेर, नत्र सुरुमा त थाहै थिएन किनकि अब उनीहरूले इङ्ग्लिसमा भनेको थिएन, उनीहरूले उहीँको भाषामा भनेको थियो, मैले चाहिँ अलिक त्यो भाषा नबुझेपछि पछि प्लेयरहरूले तानेर लग्यो अनि पछि बल्ल थाहा भएको नि मैले पाएँ भनेर आउँछ मलाई, लाइक मलाई त फरर बोल्न चाहिँ आउँदैन, मलाई चाहिने कुराहरू चाहिँ आउँछ, चाहिने कुराहरू चाहिँ बोल्छु। पहिलाको भन्दा त अब पहिला त अब नेपालमै सीमित थियो, त्यसपछि इन्डियाकै इन्डियामा पनि त्यस्तो त्यतिखेर त्यस्तो डिफ्रेन्स थिएन नेपाल र इन्डियामा, जब इन्डोनेसिया गएँ त्यसपछि चाहिँ मेरो गेम चाहिँ अलिकति डेभलप भएको, अलिकति म्याच्युरिटी आएको भनौँ न गेममा चाहिँ, एज अ लाइक प्लेयर अरू पोजिसन पनि खेल्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यसले गर्दा जिस भर्सटाइल नै भन्छु म आफूलाई चाहिँ, लाइक अरू पोजिसन चाहिँ अब त्यही अब म नेसनलीमा डिफेन्स पनि खेल्छु, मिडफिल्ड पनि खेल्छु होइन, उहाँ पनि अब बक्स टु बक्स खेल्छु, त्यही अब म चाहिँ एज अ आफूलाई चाहिँ भर्सटाइल प्लेयर नै हो ठान्छु। हुन्छ हाम्रो नेसनलीमा त हुन्छ अब लाइक जुनियर प्लेयरहरू अब आउँछ, कुरा हुन्छ हाम्रो यस्तै खेल्नुपर्छ उस्तै खेल्नुपर्छ त्यस्तो हुन्छ, हामीलाई अब एडभाइस दिने हो हामीले चाहिँ होइन, एडभाइस दिने अब जुनियर प्लेयरलाई होइन हामीले एडभाइस दिने, अब सिनियर त अब उहाँहरू अब सिनियर भइसक्यो तर मै नै सिनियर भइसक्यो नेसनल टिममा अहिले त होइन, त्यही हो हामीले एडभाइस चाहिँ दिन्छौँ प्लेयरहरूलाई, यस्तरी खेल्नुपर्छ उस्तरी गर्नुपर्छ, यस्तो गर त्यस्तो गर यस्तो नगर त्यस्तो चाहिँ हुन्छ, सिनियर प्लेयरहरूले दिइरहेको हुन्छ। धेरै गेमहरू खेलियो है, त्यस्तो एक्ज्याक्टली त्यस्तो एप चाहिँ छैन, तर अहिलेको रिसेन्टली कुरा गर्ने भने चाहिँ एमनसँगको म्याच हामीले हार्यौँ, तर त्यो म्याच चाहिँ अलिकति ल है हामीले पनि खेल्न सक्दो रहेछ है त्यो टिमसँग जस्तो चाहिँ फिल भएको थियो त्यो टिमसँग खेल्दाखेरि, अस्ति उता कतारमा भएको थियो त्यो म्याच चाहिँ, अब धेरै म्याच खेल्यो, पुरानो म्याचहरू त अब धेरै त मलाई याद पनि छैन होइन, लगभग 54-55 क्याप्स पुगिसक्यो, अब रिसेन्टलीको चाहिँ त्यही नै हो 54 त्यस्तो पुगिसक्यो, रिसेन्टली त्यही नै हो एमनसँग चाहिँ हामीले राम्रै खेलेको थियो एमनसँग चाहिँ, हारिम तर राम्रै खेलेको थियो त्यतिखेर। मैले नेपालमा अब मेरो चाहिँ अब कस्तो छ भने अब सानोमा हुँदाखेरि हाम्रो माहौल चाहिँ अब त्यतातिर चाहिँ अलिक फरक नै थियो, नेपाली फुटबल भन्दा हामीहरू अब ओल्ड फुटबलमा धेरै उ थियो त्यतिखेर, अब त्यतिखेर नाम त सुनेको हो हरि दाईहरूको, हरि खड्का दाईहरूको, उपेन्द्र सरहरूको नाम त सुनेको हो, सागर दाईहरूको भयो उहाँहरूको नाम त सुनेको, तर अब त्यसरी फलो चाहिँ गरेको थिएन मैले, अब उहाँहरूलाई देखेको भनेको अब यहीँ एन्फामा आएर 13 वर्ष हुँदा 14 वर्ष हुँदा देखेको उहाँहरूलाई, त्यसरी अब नेपालको नै छ त भनेर त भन्दिनँ, तर उहाँहरूलाई म रेस्पेक्ट गर्छु, उहाँहरू सिनियर हो, उहाँबाट धेरै कुराहरू सिकेछ अरूहरूले होइन, मैले पनि सिकेछु, अब नेपालमा चाहिँ त्यस्तो चाहिँ छैन भन्नुपर्छ मेरो चाहिँ, लाइक अब धेरै छ प्लेयरहरू होइन, तर त्यसरी मैले चाहिँ ऊ चाहिँ गरेको छैन,
इन्टरनेसनलमा चाहिँ मलाई टिम चाहिँ ब्राजिलको मनपर्छ, तर प्लेयर चाहिँ पाओलो माल्दिनी इटलीको मनपर्छ। अब अहिले चाहिँ अब जुनियर भाइहरू आइरहेछ होइन, उनीहरू सबै राम्रो छ, पोटेन्सियल भएको प्लेयरहरू छ, त्यही नै उनीहरू राम्रो छ। अब त्यस्तो नेपालमा चाहिँ त्यस्तो छैन भनौँ, अनेस्टली भन्नुपर्दा म चाहिँ खासै त्यो फुटबलमा ऊ छैन, लाइक म खेल्छु होइन, तर म अरू हुन्छ नि अब एकदमै त्यो हेर्ने राति राति म्याच उठेर हेर्ने त्यस्तो चाहिँ म गर्न सक्दिनँ। म चाहिँ खासै त्यस्तो उमा छैन, म क्लब कुनै क्लबलाई सपोर्ट पनि गर्दिनँ होइन, जस्ट अब टाइम पायो भने म हेर्छु, तर अरू जस्तो जस्तो हुन्छ नि एकदमै त्यो डाई हार्ड फ्यान चाहिँ छैन। बाहिरबाट हेर्नु र भित्र खेल्नु धेरै फरक, लाइक अब बाहिर अब म त्यो म मेरो इन्जुरी हुँदाखेरि म एक वर्ष लगभग बाहिरै बसेँ होइन, त्यतिखेर मैले हेर्थेँ, मैले ट्रेनिङहरूदेखि लिएर सबै हेर्थेँ, मैले म रेगुलर इन्फर्ममा जान्थेँ, ट्रेनिङ आफ्नै सेल्फ आफ्नो गर्थेँ, त्यतिखेर मैले देख्थेँ यस्तो मिस्टेक हुने उस्तो मिस्टेक हुने त्यो सबै देख्थेँ हुन्छ नि, त्यो बाहिर हेरे बाहिर बसेपछि चाहिँ देख्नेहरू चाहिँ सबै, तर अब त्यही हो एज अ लाइक फ्यान सपोर्टर बाहिर बसेर हेर्नु र अब भित्र बसेर खेल्नुमा फरक छ होइन, त्यो चाहिँ बुझ्नुपर्छ। तर त्यही हो बाहिर बसेर अब हामीले अब त्यही हो कुनै कुराहरू एकदमै धेरै मिस्टेक भएको कुराहरू चाहिँ हामी भन्न सक्छौँ नि त, त्यसलाई इम्प्रुभ गर्न सक्छ टिममा। मलाई ट्राभलिङ गर्न मन लाग्छ, म एकदमै ट्राभलको चाहिँ एकदम सौखिन हुँ, तर योपालि चाहिँ अब जान पाइनँ, योपालि चाहिँ यहीँ काठमाडौँ यस्तो जाडो छैन, अब माथि अब एकदमै जाडो होला भनेर योपालि चाहिँ गइनँ, लाइक लास्ट इयर चाहिँ म एबिसी बेस क्याम्प पुगेको थिएँ। मलाई यस्तो ट्राभलहरू चाहिँ गर्न मन लाग्छ, त्यही हो दिनहरू चाहिँ मेरो अहिले चाहिँ नर्मली त्यही नै हो, सुत्ने उठ्ने खाने अब निस्किने बाहिर निस्किने साथीहरू भेट्ने त्यही नै त्यही नै बितिरहेको छ अहिले चाहिँ। इन्डोनेसिया हुँदाखेरि चाहिँ रेगुलर ट्रेनिङ हुन्छ, ट्रेनिङ गर्ने कहिलेकाहीँ बाहिर जाने, बाहिर अब त्यही लोकल प्लेयरहरू साथीहरू थियो कहिलेकाहीँ उनीहरूसँग बाहिर जाने डिनर गर्ने आउने त्यही नै हो, नर्मल त्यस्तो नै थियो, त्यस्तो एक्स्ट्रा चाहिँ केही नै थिएन, नर्मल रुटिन भनौँ न हाम्रो फुटबल प्लेयरहरूको त्यस्तै नै थियो मेरो। अहिले चाहिँ म फ्री एजेन्ट हो, मैले भर्खर मेरो भर्खर कन्ट्र्याक्ट सक्यो, अस्ति 12 डिसेम्बरमा कन्ट्र्याक्ट सक्यो, अहिले चाहिँ अब म नेपालमै छु, तर एजेन्ट चाहिँ अब इन्डोनेसियन हो, ऊ चाहिँ उतै छ, उसले चाहिँ अब हेरिरहेको छ लाइक अब कुन चाहिँ बेटर अप्सन हुन्छ होइन। अब म यो क्लबमा धेरै खेलिसकेँ, लगभग 4 वर्ष खेलेँ, अब मलाई चाहिँ सपोर्टरदेखि चाहिँ एकदमै हुन्छ नि त्यो के भन्छ त्यसलाई आकर्षित छु भनौँ न, सपोर्टरदेखि चाहिँ एकदमै रमाइलो हुन्छ, एकदमै रमाइलो लाग्छ त्यो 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 एटमोस्फियरमा खेल्न एकदमै रमाइलो हुन्छ, त्यसले गर्दा अब मेरो अब हेरौँ के हुन्छ। अब अहिले चाहिँ अब अफरहरू चाहिँ आइरहेछ, तर अब जे पनि हुनसक्छ, अब लाइक अब अर्को कन्ट्री पनि जान सकिन्छ, जे पनि हुनसक्छ, लाइक अब बेटर अप्सन खोजिरहेको छु मैले लेसी होइन। इन्डोनेसियामा चाहिँ महँगो खेलाडी चाहिँ भन्नु मिल्दैन मलाई, किनकि त्यहाँ एकदमै महँगा खेलाडीहरू पनि छन्, धेरै महँगा खेलाडीहरू छन्, किन इन्डोनेसियामा कस्तो छ भने एसियन प्लेयरहरूलाई खासै त्यस्तो धेरै पे गरेर चाहिँ ल्याउँदैन, त्यो चाहिँ बुझ्नुपर्छ होइन। तर अरू लाइक यो युरोपियन प्लेयर भयो, ब्राजिलियन प्लेयर, यिनीहरूलाई चाहिँ एकदमै धेरै पे गर्छ, लाइक म चाहिँ अब एभरेज भनौँ न, त्यस्तो ऊ चाहिँ होइन, एभरेजै हो, त्यही नै हाम्रो हामीले लास्ट म्याच खेल्ने जुन ग्लोरा बुङ कार्नो भन्छ त्यसलाई, त्यो चाहिँ जकार्ताको मेन स्टेडियम, इन्डोनेसियाको मेन स्टेडियम हो, हामी चाहिँ त्यहाँ खेल्छौँ भनौँ, त्यो चाहिँ वान अफ द खतरा स्टेडियम भनौँ, अब पुरा त्यो लाइक पहिला चाहिँ कति लगभग 87,000 थियो, अहिले चाहिँ घटाएर 82 कति समथिङ बनाएको छ होइन, अब त्योमा फुलमा लगभग म 75+ खेलेछु कि त्यहाँ चाहिँ, अब त्यो फुलमा खेल्दा अब एटमोस्फियर कस्तो हुन्छ इमेजिन गर्नु न, त्यो चाहिँ वान अफ द बेस्ट नै हो त्यो, किनकि त्यतिखेर चाहिँ हाम्रो त्यो 75+ चाहिँ हाम्रो पर्सिजा र आरएमआको थियो, लाइक उनी आरएमआ र पर्सिजा चाहिँ लाइक साथी टाइपको हुन्छ, सपोर्टरको साथी टाइपको, त्यसले गर्दा उनीहरूको सपोर्टर पनि आएको हाम्रो पनि आएको, त्यो म्याच चाहिँ 75+ नै थियो। अब यो रङ्गशाला भत्किँदा त भत्किएको अब हेर्नु न, अब कति भइसक्यो अहिलेसम्म बनाउन सकेको छैन है, एकदम दुःख लाग्छ, देशमा एउटा स्टेडियम छैन फुटबल स्टेडियम, अब हामीले अब त्यो 8 बजे टफमा खेल्नुपर्छ, किनकि धेरै प्लेयर 8 बजे टफ प्रिफर गर्दैन नि, लाइक अब धेरै इन्जुरीहरू हुन्छ जस्तो लाग्छ मलाई चाहिँ आफ्नो मेरो पर्सनल ऊ चाहिँ, अब एन्फाको अब त्यो स्टेडियम चाहिँ अब मलाई खास चाहिँ स्टेडियम हो जस्तो चाहिँ लाग्दैन,
तर हामीसँग अप्सन पनि छैन फेरि होइन, नेपालले पनि अब केही अब टुर्नामेन्ट त गर्नै पऱ्यो त्यहीमै। अब त्यही हो, देशले खै सरकारले केही गर्नुपर्ने हो, हाम्रो सरकार नै एकदम सुस्त छ। अब जस्तो रङ्गशाला अहिलेसम्म बनाएको छैन, कति वर्ष भइसक्यो, अब यो सोच्दा चाहिँ एकदम दुःख लाग्छ। त्यही हो हाम्रो अब यसबाट थाहा हुन्छ हाम्रो हामी कति कति मुनि छौँ कति तल छौँ भने यहीबाट थाहा हुन्छ हाम्रो। अब देशले चाहेको बेला बोलाएको बेला त अब सधैँ आउँछु, आउनै पर्छ। मेरो कतिचोटि झगडा परेको छ क्लबमा होइन, क्लबले छोड्न मान्दैन कतिचोटि, उनीहरूको म्याच परे म्याच हुन्छ होइन, त्यतिखेर म अब यता आउनुपर्ने हुन्छ, क्लबले कतिचोटि अब त्यस्तै किचिज गर्छ नि त, त्यतिखेर अब कुरा मिल्दैन उनीहरूसँग, उनीहरू पनि छोड्न चाहन्न, अब ठ्याक्क इन्जोर भयो भने उनीहरूलाई पनि घाटा। अब त्यस्तो कुराहरू धेरै छन्, तर देशले चाहेको बेला जहाँ भए पनि जसो भए पनि आइन्छ। नखेले पनि फलो त गरिरहेको छु, अब साथीभाइहरू खेलिरहेको छ होइन, सबै खेलिरहेको छन्, फलो चाहिँ गरिरहेको छु। अब है उहाँको र यहाँको लिग चाहिँ कम्पेयर नगरौँ होइन, तर एटलिस्ट अहिले अहिले लिग स्टार्ट भएको छ, त्यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। अब आउँदा वर्षहरूमा चाहिँ राम्रो होला भन्ने आशा छ नेपालको लिग चाहिँ। त्यही हो अलिकति हामी चाहिँ हाम्रो डोमेस्टिक स्ट्रक्चर चाहिँ अलिकति राम्रो बनाउनुपर्छ जस्तो लाग्छ, किनकि अहिले अहिले जुन स्ट्रक्चर छ त्यो चाहिँ खासै त्यस्तो इम्प्रेसिभ छैन भनौँ न। हामीले अब लिगभन्दा धेरै हामी डोमेस्टिक टुर्नामेन्ट खेल्छौँ, अहिले कति 21-23 टुर्नामेन्टहरू स्यान्सन गराएको छ भनेर सुनेको थिएँ। अब त्यो खेलेर त हामीलाई काम छैन नि खासमा, जति लामो लिग भयो त्यति प्लेयरहरूलाई सजिलो हो, फाइदा हो, फर्म मेन्टेन गर्न सक्छ, त्यो राम्रो हो नि। डोमेस्टिक टुर्नामेन्ट बाहिर बाहिर हुन्छ, प्लस ग्राउन्डहरू राम्रो हुँदैन, एक त इन्जुरी रिस्क एकदम हाई हुन्छ होइन, अनि त्यही हो प्लेयरले डिसिप्लिन मेन्टेन गर्दैन त्यस्तो बेला। त्यही म चाहिँ खासै चाहिँ छैन यो डोमेस्टिक टुर्नामेन्टमा चाहिँ, हुनुपर्छ तर लाइक अब हुन्छ नि लिगलाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ मलाई। लिग चाहिँ अलिकति व्यवस्थित प्लस अलिकति लामो काठमाडौँ भ्यालीभन्दा बाहिर लैजानुपर्छ, लाइक अब मनाङ थ्री स्टार आर्मीको गेमहरू चाहिँ फलो गरिरहेको छु भन्नु। स्पेसली मनाङमा अब साथीहरू छन्, थ्रिस्टारमा अब थ्रिस्टारमा दाईहरू छन्, आर्मीमा अब नेसनल प्लेयरहरू छन्, फलो गरिरहेको छु। सबै नगरे पनि कुनै पनि टिम चार पाँचवटा टिमको चाहिँ फलो गरिरहेको छु। उताको हाम्रो लगभग 34 म्याच हुन्छ टोटल, अनि त्यही बिचमा त्यही त्यो रमादानले गर्दा अनि योपालि चाहिँ अब एसियन गेम्स थियो त्यसले गर्दा अलिकति लामो भयो योपालि चाहिँ। म जनवरीमा गएको डिसेम्बरमा फर्केँ, अनि बिचमा हामीले एएफसी पनि खेल्यौँ त्यतिखेर। अब नेक्स्ट इयर पनि पर्सिजाको एएफसी प्लेअफ छ सुरुमा, प्लेअफ खेल्यो भने प्लेअफ जित्यो भने अब उता च्याम्पियनसिप ग्रुपमा जाने हो, नत्र एएफसी नै खेल्छ उसले पनि। योपालि नै लामै हुन्छ, लाइक अब पर्सिजामा खेल्यो भने चाहिँ लामै हुन्छ, नत्र लिग चाहिँ अप्रिलमा स्टार्ट गर्ने भनेर भन्दैछ, किनकि उनीहरूको इलेक्सन पनि चल्दैछ अहिले, लाइक अप्रिलतिर होला इलेक्सन, त्यो सकाएर गर्ने भनेर भनिरहेछ, त्यसले गर्दा लिग चाहिँ लामै नै हुन्छ। मेरो आगामी योजना भनेको चाहिँ त्यही नै हो, अहिले अहिले त्यहाँ खेलिरहेको थिएँ, अब अहिले त कन्ट्र्याक्ट सकिसक्यो होइन, तर अब अफरहरू छ, र जहाँ मलाई चाहिँ अलिकति अब अलिकति राम्रो लिग जान सक्छु कि जस्तो लागिरहेको छ होइन, त्यही अब अफर कुरिरहेको छु। अब इफ अफ अब लाइक राम्रोबाट अफर आयो भने जान सक्छु, त्यही नै हो। तर त्यो यही गर्छु त्यो गर्छु भनेर चाहिँ प्लान चाहिँ छैन मेरो, लाइक अब त्यो रिजनमा इन्डोनेसियाभन्दा राम्रो भनेको थाइल्यान्ड, थाइल्यान्डको लिग राम्रो छ, अब थाइल्यान्डमा जान अपर्च्युनिटी पायो भने जान सकिन्छ। त्यही अप्सन चाहिँ अब हेरिरहेको छु भनौँ न, एक्ज्याक्टली यो चाहिँ यो यहाँ जान्छु त्यहाँ जान्छु चाहिँ छैन, त्यही अब अप्सन हेरौँ अब के हुन्छ कसो हुन्छ। त्यही हो देशबाट खेल्दा केही त अब जितौँ भन्ने सबैलाई हुन्छ होइन, त्यो हाम्रो फर्स्ट टार्गेट भनेको त यो साफ च्याम्पियनसिपमै हो, अब त्यो अहिलेसम्म जित्न सकेको छैन, त्यही नै हो टार्गेट चाहिँ, अब त्यही नै हो साफ नै हो हाम्रो टार्गेट भनेको चाहिँ अहिले चाहिँ, किनकि हामीले हाम्रो जुन स्तर छ अहिले त्यो स्तरले चाहिँ हामी चाहिँ त्योभन्दा माथिको चाहिँ हामीले सक्दैनौँ। हामीले अब हामीले एसिया कप क्वालिफायर खेल्न भन्दा अगाडि हामीले त्यो जुन जित्यौँ नि दुइटा टुर्नामेन्ट, बङ्गबन्धु र ऊ जित्यौँ होइन, हजुर त्यो जित्यौँ। अब त्यतिखेर त्यो जित्यौँ तर त्यतिखेर हामीले कस्तो टिमसँग खेलेको थियौँ भन्ने सोच त्यो चाहिँ बुझ्नुपर्छ है, मान्छेले त्यो बुझ्दैन नि त। हामी जुन अब त्यसपछि आयौँ अनि हामीले एसियन कप क्वालिफायर खेल्यौँ, जुन टिमहरूसँग खेल्यौँ त्यो त धेरै राम्रो थियो, त्यो त धेरै हाई ऱ्याङ्क भएको टिम थियो। अब फेरि अब नेपालमा कस्तो छ भने एक्सपेक्टेसन धेरै हाई हुन्छ फेरि,
अनि त्यसले गर्दा अलिकति गाह्रो हुन्छ, किनकि हामीले थाहा पायौँ नि, हामीले एसियन क्वालिफायर खेल्दाखेरि थाहा पायौँ हामीले कस्तो टिमसँग खेल्यौँ, कस्तो हामीले कहाँ छ, हाम्रो लेभल कहाँ छ भने हामीले थाहा पायौँ त्यतिखेर। त्यो चाहिँ अब बुझ्नुपर्छ, प्लेयरहरूले बुझ्नुपर्छ, सबैले एन्फादेखि लिएर सबै सपोर्टरदेखि लिएर सबैले बुझ्नुपर्छ त्यो चाहिँ, त मात्रै देशको फुटबल विकास हुन्छ जस्तो लाग्छ। अलिकति पिक पोइन्ट भनेको 31-32 वर्षसम्म होइन, त्यही हो त्यतिखेर, त्यसपछि चाहिँ हामीले मेन्टेन गर्न सक्यौँ भने खेल्न सकिन्छ, त्यही अब इन्जुरीहरू हुनु भएन त्यही नै हो। त्यस तर त्यसरी मैले त्यो अब खेल्ने यति वर्षसम्म खेल्छु भने त्यो प्लान त गराएको छैन, अब हेरौँ अब त्यही फ्लोसँग जाने हो, कहाँसम्म पुगिन्छ होइन। अब त्यही हो, आफ्टर फुटबल पछि चाहिँ त्यही नै हो, हामी अब केमा जान सक्छौँ र होइन, अब जानेको बुझेको कुरा भनेको यही फुटबल नै हो, त्यसपछि फुटबलमै हुन्छु होला, फुटबलमै यताउता फुटबलमै केही काम गरिरहेको हुन्छु मैले, त्यो चाहिँ अब देशको टिमलाई लिड गर्न त सबैको इच्छा हुन्छ, सपना हुन्छ होइन, मेरो पनि छ, तर नेपालमा अब त्यही त हो, तर म चाहिँ आफूले चाहिँ म चाहिँ क्यापेबल छु जस्तो लाग्छ क्याप्टेन्सीको लागि होइन, तर अब हाम्रो नेपालमा अब अलिकति डिफ्रेन्ट स्टाइलको त्यो हुन्छ नि नियम भनौँ न, क्याप्टेन दिने लाइक अब सिनियर प्लेयरलाई दिने चलन छ होइन, अब उहाँहरूलाई मैले डिसरेस्पेक्ट त गरेँ होइन, तर अब उहाँहरू दाईहरू हो सबै हो, तर लिड गर्न सक्नुपर्छ टिमलाई होइन, त्यही हो। अब एन्फाले चाहिँ यो कुरा चाहिँ अलिकति एन्फा अब लाइक अब अलिकति चेन्ज गर्नुपर्छ कि जस्तो लाग्छ, जो क्यापेबल छ जसले सक्छ त्यसलाई चाहिँ क्याप्टेन्सी दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, नभए कि लाइक सिनियर हो भनेमा क्याप्टेन्सी दिनु चाहिँ त्यस्तो होइन जस्तो लाग्छ। अहिलेसम्म चाहिँ एकाडेमीमा हुँदा चाहिँ हाम्रो किशोर केसी सरले हामीलाई ट्रेनिङ गराउनु भएको थियो, उहाँको ट्रेनिङ चाहिँ मलाई जस राम्रो लाग्थ्यो भनौँ न, एज अ लाइक द ग्रोइङ चिल्ड्रेनहरूलाई हुन्छ नि, अब तिनीहरूलाई चाहिँ ट्रेनिङ गराउनु चाहिँ राम्रो ट्रेनिङ गराउँथ्यो उहाँले, त्यो चाहिँ एकदम बेसिक ट्रेनिङहरू हुन्थ्यो, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट थियो हामीलाई, त्यो चाहिँ एकदमै राम्रो थियो किशोर सरको। पछि नेसनल टिममा आएपछि चाहिँ ग्राम रोबर्ट चाहिँ हिज लाइक मोटिभेट गर्न सक्ने कोच उहाँ चाहिँ, अनि ट्रेनिङ गराउने चाहिँ हाम्रो प्याट्रिक उहाँको चाहिँ राम्रो लाग्थ्यो मलाई। जस यहाँसम्म आएको छु होइन, यहाँसम्म आइपुगेको छु, अब त्यसको लागि चाहिँ मैले सबैलाई सम्झिनुपर्ने हुन्छ लाइक सबै कोचेसदेखि लिएर सबै अब टिममेट्सहरूदेखि लिएर शुभचिन्तकहरू फ्यामिली सबैलाई सम्झिनुपर्ने हुन्छ, सो उहाँको उहाँहरूको साथ र मायाले गर्दा त अब हामी यहाँसम्म छौँ।